ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्रीगुरवे नमः। जय ही बर कृपा करहि जन जानी कविउर जिनर चावै भानी मोरी सुधारी सो शव भाति जासु कृपा नहीं कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्दै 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 केही समयदेखि भगवानका अमोघ लीलाहरू समाहित भएको भागवतमा चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामीहरू सप्तम स्कन्धको चतुर्दशौं अध्याय यानी कि सप्तम स्कन्ध सातौं स्कन्धको 14औं अध्याय लिएर उपस्थित भइसकेका छौं। केही अध्यायदेखि युधिष्ठिर महाराजको प्रश्नमा नारदजीले उत्तर दिएको प्रसङ्गलाई सुनाउँदै हुनुहुन्छ सुखदेव स्वामी राजा परीक्षितलाई र सुतजी सौनकादि 88,000 ऋषिहरूलाई। त्यसै बीचमा आजको अध्याय पनि त्यही गृहस्थ आश्रम भनौं गृहस्थको कर्तव्यको बारेमा रहेको प्रश्न छ। गृहस्थ भइसकेपछि घर गृहस्थी गर्न लागिसकेपछि त्यो गृहस्थ आश्रममा चाहिँ प्रवेश गरिसकेपछि के गर्नुपर्छ के गर्न हुँदैन भन्ने विषयमा परिचर्चा रहेको खण्डमा युधिष्ठिर प्रश्न गर्नुहुन्छ नारदजीलाई। युधिष्ठिर उवाच गृहस्थयेतां पदवीं विधिनायेन चाञ्जसा याति देवर्षे ब्रूहि मादृशे गृहमूढधिः। हे देवर्षि नारद, हे भगवान, जुन नियमको पालन गर्नाले म जस्ता घर परिवारमा आसक्ति भएका गृहस्थीहरू पनि मुक्तिको पदलाई प्राप्त गर्न सक्छन्, त्यस्तो नियम के छ बताउनुस्। भनेको गृहस्थ भएर पनि मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई यो प्रश्नले अलिकति जोड दिएको छ। गृहस्थी भएर बसेको व्यक्ति पनि मुक्ति हुन सक्छ भने अब गर्नु चाहिँ के पर्यो। त्यस्तो मुक्ति चाहने व्यक्तिले यदि गृहस्थ भएर बसेको छ भने उसले के गर्नु पर्यो त्यो कुरा बताउनुस् भनिसकेपछि नारदजी भन्नुहुन्छ गृहेष्वस्थितो राजन गृहा कुर्वन् गृहोचितः। हे युधिष्ठिर, गृहस्थाश्रममा बसेको व्यक्तिले लामो समयमा गृहस्थलाई समय समयमा चाहिँ जुन लामो समयसम्म गृहस्थी बसिन्छ समय समयमा गृहस्थलाई चाहिँ बताइएका विभिन्न कर्महरू छन् जसले भगवानलाई साक्षात्कार गराउँछन् अर्थात् मुक्ति गराउँछन्। त्यस्ता गर्नुपर्छ र आफूले सम्पूर्ण गरेका कर्महरू भगवानमा नै समर्पित गर्नुपर्दछ। मैले गरेको मेरो म हुँ भन्ने कर्ता भोक्ता भन्ने भाव चाहिँ राख्नु हुँदैन। भगवानमै नै समर्पित हुनुपर्दछ। एकदम श्रद्धालु बन्नु पर्दछ। समय समयमा सज्जनहरूको भक्तहरूको संगत गर्नुपर्दछ। भगवानका कथाहरू एकदम सकिन्छ भने निरन्तर सुन्नु पर्दछ। सकिँदैन भने पनि समय समयमा भगवानका लीला कथाहरू पनि सुन्दै गर्नुपर्दछ र ठुला व्यक्ति ठुला महात्माहरूको संगत गर्नुपर्दछ। उहाँहरूको सेवा गर्नुपर्दछ। सत्सङ्गको प्रभावले आफै यदि पुत्र स्त्री आदिमा आसक्ति छुट्दछ त्यो आफै छुट्दछ, केही पनि गर्नु पर्दैन। सत्सङ्ग चाहिँ गर्न छोड्नु भएन। सत्सङ्ग गरिरहनु पर्यो, छुट्दछ त्यो। जसरी स्वप्नबाट उठेको मानिसलाई स्वप्नका पदार्थहरूमा आसक्ति नभए जस्तै विषयको सत्सङ्गको कारण विषयबाट चाहिँ माथि उठिसकेको मान्छेलाई त्यो विषयसँग आसक्ति हुँदैन, ऊ मुक्त भइसक्छ, एकदम मुक्त हुन्छ। विवेकी मानिसले शरीरका लागि व्यवहार चलाउनका लागि जति आवश्यक छ त्यति पदार्थहरूलाई मात्रै जम्मा गर्नुपर्दछ, त्यति नै गर्नुपर्दछ भने व्यवहार चलाउनको लागि व्यवहार अनुरूप व्यवहार कसरी चल्छ भन्ने कुरालाई मात्रै ध्यान दिनुपर्छ। बाँकी त्यो हुन्छ नि धेरै आसक्ति केहीमा पनि गर्नु हुँदैन। व्यवहार चलाउने चाहिँ सबै गर्नुपर्छ, कुनै पनि कुरा छोड्नु हुँदैन। मुक्ति चाहने मान्छेले अनासक्त हुनुपर्छ भन्न खोजेको क्या, अनासक्त हुने
वैराग्य राखेको भक्ति निष्ठा एकदम भगवानको भक्ति निष्ठा गरिसकेपछि वैराग्य सबै कुरा त्याग्दिने, व्यवहार सबै चलाउने, दिदी भाइ छोरा नाति, श्रीमान श्रीमती, आमा बुवा, सालो साली, ससुरा सबैको व्यवहार यथावत जस्तो हो चलाइरहने, तर आसक्ति भाव केहीमा पनि नराख्ने, त्यसमै लिप्त केहीमा पनि नहुने, त्यही नभए हुँदैन भन्ने टाइपको केहीमा पनि नगर्ने, आसक्ति भाव केहीमा पनि नगर्ने। त्यो भइसकेपछि तुरुन्तै मुक्त हुन्छ। को? गृहस्थी व्यक्तिले पनि आत्मा आमा बन्धु जुन आत्माको आफ्नो आफूले आत्मालाई चिन्नु पर्यो, शरीरको भिन्नता चिन्नु पर्यो, अनि आफ्नो जो आमा बुवा बन्धु बान्धव दाजु भाइ साथीले जे भन्छन् जे चाहन्छन् त्यसलाई ममता रहित भएर गरिदिने। ममता भएर गर्यो भनेदेखि चाहिँ आसक्ति हुन्छ। त्यही भएर ममता नराखिकन ठिक छ व्यवहार जस्तो हुनुपर्छ गर्दिरहने, उनीहरूलाई खुसी छोडिदिरहने, भित्रभित्र आफू चाहिँ भित्र आत्मा रमण बन्ने, आफू चाहिँ भित्रै खुसी हुने। एकदम बुद्धिमान गृहस्थले एकदम वर्षा आदिबाट प्राप्त हुने अन्न आदि भूमि आदिबाट जुन प्राप्त हुन्छ ती सम्पूर्ण पदार्थहरूलाई भगवानकै सृष्टि हुन् हैन। हामी अन्न उत्पादन गर्छौं, कसले गरे भन्दा मैले भन्छु हो। गृहस्थी व्यक्तिले त्यो नभन्ने, त्यो नचाहने, सृष्टि कसको भन्दा ईश्वरको भन्ने कुरा उसले बोध गर्नु पर्यो, उसले बुझ्नु पर्यो हैन। उसले चाहिँ त्यो कुरालाई ध्यान दिनु पर्यो। त्यही भएर सारा सम्पूर्ण पदार्थहरू ईश्वरकै हो, ईश्वरकै सृष्टिबाट प्राप्त भएको, मैले प्राप्त गर्नु चाहिँ ईश्वरको देन हो, म प्रति गर्नुभएको भगवानको अनुग्रह हो भन्ने बुझ्ने र त्यो अनुसार कर्म गर्ने भनेको कुनै पनि अब ईश्वरको सम्पत्ति भन्ने, ईश्वरको सामग्री ईश्वरले दिनुभएको भनेपछि आसक्ति रहँदैन नि त, त्यसमा आसक्ति कम हुन्छ। अर्काको सामग्रीमा कसैले माया मोह गरेर बस्छ ल भन्नुहोस् त, कसैले पनि गर्दैन। त्यही भइसकेपछि चाहिँ सामग्री ईश्वरको भन्ने सम्झिदिनुहोस्, भोग चाहिँ आफै गरेको भन्ने सम्झिनुहोस्, आफै भोग गरिरहनुहोस्, जस्तो गर्नुपर्छ गर्नुहोस्। तर अब के गर्नुहोस्, यावद भ्रियेथ जठरम तावत सत्वम स्वस्त्वम हि देहिनाम अधिकम यो अभिमन्येत सस्तेनो दण्डमर्हति। यदि जति धन सम्पत्तिले चाहिँ पेट भरिन्छ अथवा जति धन सम्पत्ति ले चाहिँ आफ्नो गुजारा चल्छ त्यति मात्रै उसको अधिकारको कुरा हो। अधिकार भन्दा माथिको धेरै खोज्नु हुँदैन। पेट भरिनेसँग सम्बन्धित सम्पत्ति चाहिँ आफ्नो अधिकार भित्रको क्षेत्र, अधिकार क्षेत्र भित्रको चाहिँ सम्पत्ति भनेको कति हो भन्दा जति सम्पत्तिले आफ्नो दिनचर्या चल्छ, गुजारा चल्छ, त्यति चाहिँ आफ्नो अधिकारकै कुरो हो। त्यो चाहिँ त्योभन्दा यदि माथिले कसैले पनि लोभ आदि गरेर चाहिँ धन सम्पत्ति यदि सङ्कलन गरेर राख्दछ भने त्यो चोर हो, त्यसलाई दण्ड सजाय दिँदा केही फरक पर्दैन। बन्ध्यो शास्त्रले सिधै मृग, ऊँट, गधा, बाँदर, मुसा, सर्प, पंक्षी, झिँगा आदि प्राणीहरूलाई आफ्नै पुत्र बराबर सम्झिनु पर्यो गृहस्थीहरूले। किनभने यथार्थमा यदि विचार गर्ने हो भने गृहस्थी यदि नहुने भने संसार कुनै पनि हालत चल्दैन, कुनै पनि हालत चल्दैन, कुनै पनि हालत चल्दैन। 3 चोटि भन्छु म, 3 चोटि होइन लाख चोटि भन्छु। गृहस्थी त्यही भएर पनि धन्य छन्। धन्य हो गृहस्थ आश्रम भनेर नारदजीले त यति वर्णन गर्नुभएको छ, यति वर्णन गर्नुभएको छ, कुरो छोडिदिनु। यदि गृहस्थी भएन भने अन्न उत्पादन कसले गरिदिन्छ? सबैजना संसारका मान्छे सबैजना वैरागी भएर जोगी हुने भनेदेखि को बाँच्छ यो संसारमा? ल भन्नुहोस् त, विचार गर्नुहोस् त। त्यही भएर संसारको चाहिँ यदि कसैले चाहिँ रक्षा गरिरहेको छ अथवा संसारलाई चाहिँ यदि कसैले चाहिँ माया गरेर पालिरहेको छ भने त्यो हो गृहस्थी, त्यो हो गृहस्थी। एकदम ठुलो व्यक्ति हो गृहस्थी। त्यही भएर त सबैले गृहस्थीलाई मान्छन्, सबैले गृहस्थीलाई आशीर्वाद दिन्छन्। उसैले अन्नहरू उत्पादन गर्छ, उसैले गृहस्थी गर्छ, उसैले दान पुण्य गर्छ। त्यो न जोगीले दान पुण्य कहिले गर्छन्? जोगीले आजसम्म यति दान गरे भने सुनेछ कहिले? अन्न त्यो बालक ब्रह्मचारीले दान गर्ने कुरा हुन्छ। म ब्रह्मचारीसँग के नै हुन्छ र दान गर्ने कुरा हुन्छ। यदि दान कसैले गर्छ, यज्ञ कसैले गर्छ, पुण्य कसैले गर्छ, के अरे अन्न आदि उत्पादन कसैले गर्छ भने त्यो को हो? त्यो भगवान हो। त्यही हो गृहस्थी, त्यही हो देवता। सम्झिनुहोस् यार, संसारका सबै प्राणीहरूलाई उसैले पाले होइन, गृहस्थीले बाहेक कसले पाल्छ ल भन्नुहोस् त? बानपस्ती भइगयो, उसले कहिले पनि उत्पादन गरेर केही एक ठाउँमा बसेको छैन। सन्यासी झन् उनी कुरै भएन, ऊ त झन् सारा कुरा त्यागेर बसेको वैरागी। अब ब्रह्मचारी त्यो बालक, त्यो ब्रह्मचारीसँग केही पनि हुँदैन, के कहाँबाट गर्छ? अब संसार चलाउने वालाको गृहस्थी हो। त्यसैले गृहस्थी महान, एकदम गृहस्थ आश्रम यति धन्य छ।
यदि संसारका सबै मानिसहरू चाहिँ गृहस्थी छोडिदिने हो भने संसार कोही पनि रहँदैन, केही पनि रहँदैन। त्यसैले धन्य गृहस्थ आश्रम। गृहस्थ आश्रम अत्यन्तै धन्य छ। यदि अनासक्त भएर यदि गृहस्थ आश्रममा यदि कर्म गरिन्छ भने त्यो व्यक्ति 1% होइन के 200%, 100% पनि होइन, 200% मुक्ति हुन्छ यदि अनासक्त भएर चाहिँ उसले गृहस्थ आश्रम गर्छ। 200% चाहिँ किन भनेदेखि हुन्छ भने चाहिँ हुन्छ त्यो, किनभने संसारलाई उसले कल्याण गरिरहेछ, संसारलाई उसले प्राणी जगतलाई उसले पालिरहेको छ। उसैले धान ल्याएर जम्मा गरिदिन्छ, मुसा पनि बाँचेका छन्, कीट फट्याङ्ग्रा पनि बाँचेका छन्, प्राणी जाति नै गृहस्थीले गर्दा बाँचेका छन्। त्यसैले गृहस्थ आश्रम अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै उपलब्धिपूर्ण छ। मोक्ष पनि उसले पाउन सक्छ। तर अलिकति के गर्नु पर्यो, अनासक्त भावले आफूले कर्म गर्नु पर्यो र उसले चाहिँ प्रारब्धवश देश काल समय अनुसार जे प्राप्त भएको छ त्यसमा सन्तुष्टि गरोस्, एकदम सन्तुष्टि गरोस्। यावत दैवो पपादिदम, आफ्नो भाग्यले भनौँ अथवा देवताले दिएर भनौँ अथवा आफ्नो कर्म अनुसार जे जस्तो प्राप्त भएको छ त्यसमा चाहिँ के गर्नु पर्यो, सन्तुष्टि हुनु पर्यो। गृहस्थी आसक्ति भाव हुनु भएन, त्यो चाहिँ हुनु पर्यो। आफूसँग भएका वस्तुहरू, जनावरहरू होइन, कुकुर आदि होस्, प्रति चाण्डाल आदिसम्म सम्पूर्ण प्राणीहरूलाई चाहिँ उसले यथायोग्य भोग लगाएर, हेर्नुहोस् त उसले सबै प्राणीहरू पार्दैन होइन, केही नहुने मान्छे पनि ज्याला मजदुरी गरेर बाँचेको छ कि छैन। गाउँघरमा हामीले हेर्ने हो भने एकदम गरिब परिवार पनि त्यो धान रोप्ने बेलामा उही मेला गएर भरे पनि उसको परिवार त पालिएको छैन। त्यो गृहस्थीको धर्म होइन, त्यो गृहस्थीले कल्याण गरेको होइन, ऊप्रति गरेको हो। त्यसैले गृहस्थ आश्रम अत्यन्तै महत्त्वपूर्ण छ। तर गृहस्थ आश्रमले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर जानु भएन, आफ्नो अधिकारलाई प्रयोग गरेर दुरुपयोग गर्नु हुँदैन, अधिकारलाई सही प्रयोग गर्नुपर्दछ र आसक्ति भाव गर्नु हुँदैन। उसैको कारणले के भन्छ, कृमिडभिड भस्म निष्ठान्तम केदम तुच्छम कलेवरम, किरा विष्टा खरानीमा आदिमा परिणत हुने यो तुच्छ शरीर कहाँको, त्यही शरीरका लागि आसक्ति गरेकी स्त्री कहाँ कि, फेरि विशाल आकारलाई चाहिँ पनि ढाक्ने व्यापक आत्मा कहाँको। अब उच्चता निच्चता केमा गर्ने, शरीरबाट निस्किने फोहोर मैलामा गर्ने कि, खरानी भएर जाने शरीरमा उच्चता निच्चता गर्ने कि, कुनै जात जातिमा उच्चता निच्चता गर्ने कि, कहाँ गर्नुपर्ने कहाँ हो, बुझ्नुपर्ने कुरा के हो त्यो कुरालाई बुझ्नु पर्दछ। जो बुद्धिमान गृहस्थी छ उसले चाहिँ प्रारब्धबाट मिलेको जुन कर्मबाट मिलेको हरेक कर्म गर्नुपर्दछ, यज्ञ आदि सम्पादन गर्नुपर्दछ, बाँचेको पदार्थहरूबाट सबैलाई बाँडेर, सबैसँग चाहिँ आसक्ति भाव नगरिकन सबैलाई बाँडेर जुन पदार्थ बाँकी रहन्छ त्यसमा आसक्ति नगरिकन जिन्दगी के भन्छ डोर्याउने मात्रै काम गर्ने, डोर्याउने मात्रै काम गर्ने। आजको जिन्दगी चलो, आजको ठाक चलो, भोलिको ठाक चाहने, पर्सिको ठाक चाहने, आसक्ति भाव केही मानि नगर्ने हो भने मुक्ति 100% सम्भव छ। गृहस्थ आश्रम भएर पनि जोगी नै भएर हिँड्नुपर्छ भन्ने होइन। गृहस्थ आश्रमले व्यवस्था गरे अनुसार आफ्नो वृत्तिबाट प्राप्त भएको धनले चाहिँ देवता के गर्नु पर्यो, उसले चाहिँ अब आफ्नो जुन आफूले गरेका कर्महरूबाट, गृहस्थीले गरेका कर्महरूबाट भनेको उसले खेतीपाती गरेको छ भने खेतीपातीबाट, बिजनेसबाट भए बिजनेसबाट, जेबाट यदि उत्पादन आफूले चाहिँ केही आय आर्जन गरेको छ भने त्यसले उसले के गरोस् भन्दा देवता, ऋषि, मनुष्य, भूत जाति, भूत प्राणीहरूमा अनि पितृहरूमा र आफूलाई पनि यथोचित आफूलाई पनि पूजा गरोस् भनिरहेको छ। आफ्नो लागि पनि छुट्याओस्, सबैको लागि छुट्याओस्। केही अंशले देवताको पूजा गरोस्, केही अंशले पितृहरूको सेवा गरोस्, केही अंशले मनुष्य जातिको सेवा गरोस्, केही अंशले भूत प्राणी जातिको सेवा गरोस्, केही अंशले पितृ जातिको सेवा गरोस्, केही अंशले चाहिँ आफ्नो पनि सेवा गरोस्। आफ्नो चाहिँ नगरोस् भनेको छैन, गरोस् आफ्नो पनि कल्याणको लागि त्यो धन सम्पत्ति खर्च गरोस्। यी सबैको आराधना गर्नु नै अन्तर्यामी भगवानको चाहिँ आराधना गर्नु। यी सबैको आराधना गरिन्छ यदि थोरै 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 भाग लगाएर चाहिँ यदि गरिन्छ भने त्यो भगवानको सेवा हो। त्यही हो मुक्तिको बाटो। गृहस्थीले अरू केही गर्नै पर्दैन। यदि आफूमा चाहिँ अधिकार सामर्थ्य छ भनेर होइन, यदि छ ठुलो ठुलो यज्ञ गर्ने होइन, यज्ञ आदि गर्ने, ठुला ठुला दानहरू गर्ने, धेरै मान्छेलाई सहयोग गर्ने, यदि आफ्नो अधिकार छ, आफूसँग त्यो लेभलको आफ्नो हैसियत छ, घाँटी हेरेर हालिदिनु भन्छ नि बुढापाकाले, हो त्यो घाँटी हेरेर हालिने आफ्नो अवस्था छ भने त्यो पनि गरोस्।
वेदोक्त जुन अग्निहोत्र आदि यज्ञ पनि गरोस्, दान दक्षिणा पनि गरोस्, ठुला के अरे गरिबहरूलाई धेरैभन्दा धेरै गरिबहरूलाई सेवा पनि गरोस्। यदि उसको अवस्था छ भनेदेखि हे राजन युधिष्ठिर, सम्पूर्ण यज्ञको भोक्ता अथवा फलदाता अथवा त्यो यज्ञ स्वरूप भनेको भगवान हरि नै हुनुहुन्छ। यो कुरा बुझोस्। ब्राह्मणलाई भोजन गराउँदा पनि हरि खुसी हुनुहुन्छ, अनि गरिबमा दान गर्दा पनि हरि खुसी हुनुहुन्छ, अग्निमा घिउ हाल्दा पनि हरि खुसी हुनुहुन्छ। यी सम्पूर्ण कुराहरू हरिलाई खुसी बनाउने कुरा हो। ब्राह्मणको पूजा होस् या दिन दुखीको सेवा, अग्निमा हवन होस् या कसैको मुखमा जलपान भोजन, जेसुकै होस्, यो सबै भगवानलाई खुसी पार्ने पदार्थ हुन् र यिनैद्वारा प्राप्त भएको आनन्दले आत्मसन्तुष्टि मिल्दछ। यिनैद्वारा चाहिँ आत्मकल्याण हुन्छ, आफ्नो पनि कल्याण हुन्छ, आफ्नो पनि पूजा हुन्छ र साथमा आफ्नो पूजा पनि गर्नुपर्दछ। धनी जो छन् भने, यदि धनी व्यक्ति छन् भने उसले चाहिँ असोज महिनाको कृष्ण पक्षमा हरेक वर्ष आफ्नो सम्पत्ति अनुसार माता पिता पितामह आदि बान्धवहरूको लागि पार्पण श्राद्ध पनि गरोस्। 16 श्राद्ध भनेर जसलाई हामीले भन्दछौँ, असोज महिनाको कृष्ण पक्षमा पार्पण श्राद्ध, त्यो पनि गर्नु पर्यो, आफ्नो कर्तव्य हो। त्यो भन्दा अतिरिक्त के हुन सक्छ भन्दा माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, कार्तिक सङ्क्रान्ति, व्यतिपात योग, क्षय तिथि, चन्द्रग्रहण, सूर्यग्रहण, द्वादशी तिथि, श्रवण, धनिष्ठा, अनुराधा आदि नक्षत्र, होइन, अक्षय तृतीया, कार्तिक शुक्ल नवमी, हामीले जानेका चाडपर्वहरूका नाम हुनु के यहाँ, अरू केही पनि आएन। हामीले हाम्रा प्रचलनमा रहेका चाडपर्वहरू मङ्सिर, पुष, फागुन आदि महिनाहरूका विभिन्न तिथिहरू, अष्टमी आदि तिथि, कृष्ण पक्षको अष्टमी तिथि, होइन, माघको शुक्ल पक्षको सप्तमी तिथि, मघा नक्षत्रले युक्त पूर्णिमा अथवा पूर्ण अथवा न्यून कलाले युक्त भएको चन्द्रमाको चाहिँ युक्त भएको चित्रा, विशाखा आदि नक्षत्र, होइन, सम्पूर्ण पूर्णिमाहरू, द्वादशी तिथिको अनुराधा नक्षत्र, द्वादशी तिथिमा अनुराधा नक्षत्र पर्दा भन्न खोज्या के, होइन, श्रवण आदि नक्षत्र, फाल्गुणी आदि, उत्तर फाल्गुणी आदि नक्षत्र, उत्तर षाढा आदि नक्षत्र, उत्तर भाद्रपद आदि नक्षत्र, एकादशी, भगवानका विभिन्न भगवानको अवतार भएका नक्षत्रहरू, जन्म भएका बारहरू, तिथिहरू आदिले चाहिँ युक्त भएको दिनमा पनि गृहस्थले चाहिँ देव पितृ आदि कार्यहरू यथासम्भव जे जस्तो आफ्नो चाहिँ अवस्था छ त्यो अनुसार गर्नुपर्दछ त्यो। यसका अतिरिक्त पनि माथि बताइएको यसका माथि बताएको अनुसार पनि समयका बावजुद पनि यी कर्महरू गर्न भ्याइँदैन, सकिँदैन अथवा अवस्था छैन भने नगरोस् बरु, तर उसले आफ्नो मन वचन कर्मले शुभाशुभ कर्महरू जे जति सक्दो छ गरोस्, सक्दैन भने बरु नगरोस्, तर उसले श्राद्ध वर्षमा पर्ने आफ्नो पितृको जुन श्राद्ध कर्म छ त्यो चाहिँ नैमित्तिक कर्म अन्तर्गत पर्ने यो श्राद्ध चाहिँ प्रमुख कर्म हो। त्यो कदापि छोड्नु हुँदैन, उसले कुनै पनि हालतमा छोड्नु हुँदैन, कुनै पनि हालतमा। बरु माथि बताइएका कर्महरू बरु भ्याइँदैन भने शिवरात्रि, जन्माष्टमी बरु भ्याइँदैन, सकिँदैन, आफ्नो अवस्थाले सक्दैन भनेदेखि नगरोस्। तर नैमित्तिक कर्ममा गृहस्थी भएर छोड्नै नहुने कर्म मध्ये एउटा कर्म हो श्राद्ध। त्यो चाहिँ अत्यन्तै श्रद्धा र विश्वासका भक्तिका साथले एकदम गर्नै पर्ने कर्तव्य यो एउटा पनि हो। यी माथि बताइएका एकदम भनिएका समयमा तीर्थमा स्नान गर्ने, अब यी दिनहरूमा के गर्ने त माथि बताएका दिनहरूमा भन्दा तीर्थ आदिमा गएर स्नान गर्ने, जप गर्ने, होम गर्ने, व्रत गर्ने, देवताहरूको पूजा गर्ने, ब्राह्मण आदिको पूजा गर्ने, ब्राह्मण भोजन आदि गराउने, दिन दुखीलाई चाहिँ दान आदि गर्ने, दिन दुखीहरूलाई भोजन गराउने, पितृहरूलाई तर्पण आदि गर्ने, देवताहरूलाई पूजन आदि गर्ने, मनुष्य आदि भूतगण आदिहरूलाई चाहिँ एकदम दिने। सारा दिइसकेपछि सबैतिरबाट आफूलाई पनि के प्राप्त हुन्छ? अक्षय फल प्राप्ति हुन्छ। अक्षय फल, जुन कुराको नाशै हुँदैन, जुन कुराको अन्त्य नै हुँदैन, त्यस्तो फल प्राप्ति हुन्छ। राजन युधिष्ठिर, यो कसको कर्तव्य? गृहस्थीको कर्तव्य। पत्नीको, पुत्रको, आफ्नो विभिन्न संस्कार, 16 संस्कार अन्तर्गत जे समयमा जे कर्महरू आउँछन्, वार्षिक कर्म, नित्य नैमित्तिक काम्य कर्म, जे जस्ता छन् त्यो सारा कर्महरू, शुभाशुभ कर्महरू गृहस्थीले बारम्बार गरिरहनुपर्छ, निरन्तर गरिरहनुपर्दछ। हे युधिष्ठिर, जब म कल्याणकारक पुण्य देश आदि विषयको बारेमा बताउँछु, वास्तवमा यहाँ जहाँ चाहिँ आचारनिष्ठ व्यक्तिहरू हुन्छन् त्यो ठाउँको बारेमा म बताउँछु, तिमीले त्यो कुराको बारेमा ध्यान दिएर सुन। यो गृहस्थीको लागि अत्यन्त महत्त्वपूर्ण छ। यो जुन एकदम पुण्य ठाउँहरू, पुण्य देशहरू, पुण्य क्षेत्रहरू, त्यसको बारेमा म बताउँछु। त्यस्तो ठाउँमा गएर पनि तीर्थ व्रत आदि गर्नुपर्दछ, जुन ठाउँमा चराचर जगतका मालिक भगवानको विभिन्न प्रतिमाहरू हुन्छन्,
अथवा जहाँ तपस्या विद्या दया आदिले युक्त भएको ब्राह्मणहरूको कुल भएको क्षेत्र छ हैन, जहाँ सधैँ हरिको पूजा भइरहन्छ, जहाँ भगवानको सधैँ सेवा भइरहन्छ, जहाँ ठाकुरजीको सधैँ सेवा हुन्छ, जहाँ सालग्राम भगवानको सधैँ सेवा हुन्छ, त्यस्तो ठाउँमा कहिले पनि नछुटाउनु, कहिले पनि जान नछुटाउनु। लाखौं काम छोडेर त्यस्तो ठाउँमा जानु भन्छ, जानु पनि पर्यो। जहाँ पुराणहरूमा बताइएका गङ्गा आदि नदी छन् ती सबै कल्याणकारक छन्, ती सबै पवित्र ठाउँ हुन्। त्यसमा पनि विशेष गरी के छ त, हे राजन युधिष्ठिर सुन्नुहोस् ध्यान दिएर, कस्ता कस्ता क्षेत्र पुण्यदायी क्षेत्र छन् त्यो तीर्थहरू। पुष्कर, मानसरोवर, सरोवरहरू, पुष्कर आदि सरोवरहरू, ऋषिमुनिहरू बसेको ठाउँहरू, ऋषिमुनि बसेको गुफाहरू, कुरुक्षेत्र, गया, प्रयाग, पुलह आश्रम, गण्डकी क्षेत्र, हाम्रै यहीँ नजिकै रहेको गण्डकी क्षेत्र होइन, नैमिषारण्य क्षेत्र होइन, फाल्गुन क्षेत्र भन्छ, रामेश्वर, प्रवास क्षेत्र, द्वारका, काशी, मथुरा, पम्पा सरोवर, बिन्दु सरोवर, बदरिका आश्रम, अलकानन्दा आश्रम होइन, अलकानन्दा, अयोध्या, चित्रकूट, जनकपुर होइन, महेन्द्र पर्वत आदि, मलय पर्वत आदि, कुलाचल पर्वत आदि पुण्य, सबै पुण्य क्षेत्र हुन्छ जहाँ चाहिँ भगवानको निरन्तर पूजा, भगवान निरन्तर वास हुन्छ भन्दा नि निरन्तर पूजा भइरहन्छ। यो भगवानको पूजन हुने ठाउँ हो। तीर्थको सेवा यतिसम्म बताइएको छ। एक दिन शिव र पार्वती, यही क्षेत्रमा मैले जोडिहालेँ एउटा दृष्टान्त। शिव र पार्वती एक दिन जाँदै हुनुहुन्थ्यो आफ्नो सवारीमा, केही ठाउँमा पुगिसकेपछि शिवजी आफ्नो सवारीलाई रोक्नुभयो र त्यहाँबाट झरेर त्यो भूमिको दर्शन गर्नुभयो। भूमिको दर्शन गर्नुभयो, पार्वतीलाई अचम्म लाग्यो, केही पनि छैन, केही पनि छैन, एउटा सामान्य भूमिमा आएर किन शिवजीले, शिव संसारको मालिक, भगवान, ईश्वर, सर्वव्यापक, सबैलाई बनाउनेवाला, उसले आएर चाहिँ यो सामान्य पृथ्वीको भूमिमा किन दर्शन गरे होला भन्नु विचार गर्नुभयो नि। पार्वतीलाई त्यस्तो लाग्यो। फेरि शिवजी त्यहाँबाट आफ्नो बाण लिएर निस्किनु, केही पर गइसकेपछि फेरि पनि दर्शन गर्नु, त्यसै गरी झरेर होइन, केही पर पुगिसकेपछि, केही सयौँ कति पर पुगेपछि पार्वतीलाई फेरि आश्चर्य लाग्यो। अघि त त्यहाँ त ठिकै थियो, एकचोटि केही होला भने फेरि पनि गर्नुहुन्छ। फेरि त्यो शिवजी बस्नु, पार्वती सोध्न सकिरहनु भएको छैन, फेरि पर जानुहुन्छ, पर पुगिसकेपछि फेरि झरेर फेरि दर्शन गरेर उठ्नु मात्रै भएको के थियो, पार्वतीले मनमा चाहिँ एकदमै खुल्दुली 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 भएर चाहिँ पार्वतीलाई उग्र भएछ। अब चाहिँ सोध्नै पर्यो भोलेनाथलाई, पतिदेव एउटा आज्ञा छ भने एउटा प्रश्न गर्छु। के प्रश्न गर न भनिसकेपछि, म अघिदेखि देखिरहेको छु हजुर जाँदै गर्दा बाटोमा फेरि रोकिनुहुन्छ अनि झरेर भूमिको दर्शन गर्नुहुन्छ, 2-3 चोटि भइसक्यो यो चोटि हुँदा, हजुरले यो किन गर्नुभयो, के गर्नुभयो भन्दा पार्वती तिमीले बुझ्दैनौ, यो अत्यन्तै गोपनीय छ। होइन प्रभु, जसरी भयो नि बताउनु। मैले पहिलो जहाँ दर्शन गरेँ त्यहाँ आजभन्दा 1000 वर्ष अगाडि त्यो क्षेत्रमा एउटा महात्मा, एउटा पुण्यात्माको जन्म भएको थियो, त्यसैले म त्यो पुण्य क्षेत्रलाई दर्शन गरेको। त्यहाँ भगवानको जन्म भएको थियो अथवा भगवानको भक्तको जन्म भएको थियो अथवा त्यो पुण्य क्षेत्र थियो, त्यसैले त्यो तीर्थ थियो, त्यसैले दर्शन गरेकी पार्वती। ल पहिलो त ठिक छ, त्यो भएर दर्शन गर्नुभयो, अनि दोस्रो बिचको जो दोस्रो चोटि दर्शन गर्नुभयो त्यो के थियो? जहाँ मैले दोस्रो चोटि दर्शन गरेँ त्यो क्षेत्रमा अहिले भर्खरै हुनुभएका भगवानको अवतार, भगवानको भक्तको जन्म भएको थियो, त्यो पनि तीर्थ क्षेत्रै थियो, त्यसैले दर्शन गरेको, भगवानको भक्त त्यसैले दर्शन गरेको, अहिले भर्खर हुनुभएको। अनि यहाँ चाहिँ किन गर्नु भन्दा आजभन्दा 10,000, आजभन्दा चाहिँ 1000 वर्ष पछाडि चाहिँ यो क्षेत्रमा भगवानको भक्तको जन्म हुँदैछ। त्यस्तो पुण्य क्षेत्र हुन्छ। पार्वतीलाई त्यसरी बताइसकेपछि पार्वती पनि बुझ्नुभयो, हो पुण्य क्षेत्रको, तीर्थ क्षेत्रको यस्तो महिमा बताएको छ शास्त्रले। त्यसैले गृहस्थीहरूले यी क्षेत्रहरूको अत्यन्तै धेरैभन्दा धेरै सेवा गर्नुपर्दछ, त्यसैले यो क्षेत्रको कुरा आएको छ। गृहस्थ आश्रममा यी गर्ने हो भने मोक्षको लागि 200% त्यतिकै भनेको छ, यी कर्म गर्नुहोस् 200% मोक्ष हुन्छ। गृहस्थी भएरै मोक्ष हुन्छ, बालबच्चा पालेरै मोक्ष हुन्छ, गृहस्थी गरेरै मोक्ष हुन्छ, श्रीमती पालेरै मोक्ष हुन्छ, केही पनि फरक पर्दैन, हुन्छ त्यो अवश्य हुन्छ। यो क्षेत्र जति पनि छन् यी कल्याणकारक क्षेत्र छन्, श्रेयस्कर क्षेत्र छन्, यी क्षेत्रहरूको सकेसम्म धेरै सेवा गर्नुपर्दछ। युधिष्ठिर सत्पात्रको विषयमा जान्ने विद्वानहरूले त केवल भगवानलाई मात्रै सत्पात्र भनेर बुझ्नुहुन्छ भनेर बताइएको छ। यो सारा जगत के छ? भगवानमय छ, भगवानमय छ, यो जगत पुरै भगवानमय छ। त्यही भएर जता पनि उहाँहरू पशुपतिनाथमा पनि त्यही देख्नुहुन्छ, वृन्दावन गए पनि त्यही देख्नुहुन्छ, एउटै परमात्मा परमेश्वरलाई देख्नुहुन्छ, एउटै भगवानलाई देख्नुहुन्छ, भेदै छैन।
विद्वानहरूले अब मूर्खको लागि अब सामान्य जनको लागि मूर्खकै लागि त नभनौँ मूर्खले त बुझ्दै बुझ्दैन भगवानै स्वीकार्दैन होला सामान्य जनहरूको लागि जति पनि सामान्य जनहरू छ जो सामान्य हुन्छ उहाँको लागि अब बालकृष्ण बालकृष्ण कृष्ण कृष्ण बुद्ध बुद्ध गणेश गणेश अब शिव शिव अब यहाँ जहाँ गए उहाँहरूलाई त्यही ठिक छ उहाँहरूको सामान्य दृष्टि हो यदि विद्वान यदि सन्त यदि भगवानको सत्पात्रको चाहिँ यदि उ गर्ने हो भने ईश्वर परमात्मा घटघटवासी हृदय निवासी तपाईँको हृदयमा पनि त्यही भगवान हुन्छ मेरो हृदयमा पनि त्यही भगवान हुन्छ पशुपतिनाथमा पनि त्यही भगवान हुनुहुन्छ वृन्दावनमा पनि त्यही भगवान हुन्छ मथुरामा पनि त्यही भगवान हुन्छ रामेश्वरममा त्यही भगवान हुनुहुन्छ सर्वत्र यत्र तत्र सर्वत्र जता जता जे जे दर्शन हुन्छ त्यो सबै भगवान एउटै स्वरूपमा हुनुहुन्छ युधिष्ठिर सत्पात्रको विषयमा कुरा गर्दा तपाईँको चाहिँ जुन यज्ञमा चाहिँ देवता ऋषि सिद्धहरूले चाहिँ सहित सनक आदि जुन योगीहरू हुँदै पनि पहिलो पूजा पाउने हुने जो हुनुहुन्छ उहाँ नै सत्पात्र हो तपाईँको लागि मैले भन्नुपर्दा तपाईँको लागि होइन संसारको लागि हुनुहुन्छ यहाँ नहुनु भएको हो र सनक सनन्दन आदि ऋषि कुमारहरू पनि हुनुहुन्छ तर पहिलो पूजा कसले पाए हो अच्युत भगवान नै सत्पात्र हुनुहुन्छ अच्युत भगवानलाई नै सबैले चाहिँ के भन्छ निर्विरोध सत्पात्रको रूपमा स्वीकारे निर्विरोध महापुरुषको रूपमा स्वीकारे तपाईँको यज्ञ साक्षी छ जीवराशि विराकीर्ण अंडकोशांग रिपो महान त्वन्मूलातात अच्युतेज्या सर्व जीवात्म तर्पण यो जीव समूहद्वारा गरिएको ब्रह्माण्ड रूपी वृक्षको फेद यानी कि मूल जरोमा भगवान नारायण नै हुनुहुन्छ त्यसैले उहाँको पूजा गर्नु भनेको सर्वत्र सबैको पूजा हुनु रुखको फेदमा पानी हालिसकेपछि पात पातमा पानी हालिरहनु पर्दैन हाँगा हाँगामा पानी हाल्नु पर्दैन पर्छ आजसम्म त्यस्तो देखाछ रुखको फेदमा पानी हालिसकेपछि सबै त्यो पुरो रुख चाहिँ पुग्दैन हो त्यस्तै हो भगवान एउटा भगवान सर्व आत्मालाई सन्तुष्ट पार्ने भगवानलाई चाहिँ पूजा गरिसकेपछि ब्रह्माण्डका सबै प्राणी खुसी हुन्छन् आकाशात् पतितं तोयम यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवम प्रति गच्छति आकाशबाट खसिएको एक थोपो जल पनि एक थोपा कणको जल पनि जसरी समुद्रमै गएर मिल्दछ त्यसै गरी सम्पूर्ण भगवान हरिमा गरेको प्रणाम सम्पूर्ण देवतालाई पनि हुन्छ अरु देवमा गरेको प्रणाम पनि भगवान हरिमै हुनुहुन्छ किनकि संसारको मूल जड भन्ने कि समुद्र भन्ने कि मूल भाग भन्ने कि जे भने पनि ईश्वर परमात्मा तत्त्व उही एउटा मात्रै हुन्छ यो कुरा बुझ्नु पर्दछ यसरी बुझेर गृहस्थीले व्यवहार गर्नुपर्दछ मनुष्य पशु पंक्षी ऋषि देवताहरूको शरीर रूपी जो पुर छ यो शरीर धारण गरेर जति पनि आएका छन् त्यो सबै भगवानको सृष्टि हो भन्ने बुझ्नु पर्दछ ती सम्पूर्ण पुरहरूमा भगवानको प्रवेश भएको बुझ्नु पर्दछ दर्शन गर्नु पर्दछ तपाईमा पनि भगवान हुनुहुन्छ भनेर दर्शन गर्न सक्नु पर्यो ममा पनि भगवान हुनुहुन्छ भनेर दर्शन गर्नु हामीले नमस्कार गर्ने हामीलाई जुन ज्ञान दिनु भएको छ गुरुहरूले त्यो किन गरेको कसलाई नमस्कार गरे यो शरीरलाई नमस्कार गरे हो त होइन नमस्कार कसलाई गरे थाहा छ यसरी झुकेर उहाँको अन्तर हृदयमा हुनुभएको भगवानलाई नमस्कार गरेको अनि उताबाट नमस्कार गरेको त्यही तपाईको आत्मा र मेरो आत्मामा एउटै नमस्कार हुनुहुन्छ के अरे एउटै भगवान हुनुहुन्छ त्यसैले म हजुरलाई पनि नमस्कार गर्दछु भनेर उताबाट पनि नमस्कार फर्केर त्यतिकै त्यो नमस्ते नमस्ते भनेर चलेछ भन्दैन छ महत्त्व बुझ्नु पर्यो नि उसको आत्माभित्र रहेको परमात्मालाई नमस्कार गरेको उसको आत्मा तत्त्वलाई नमस्कार गरेको चाहे जस्तो सुकै व्यक्ति होस् नमस्कार गरिदिनुहोस् उसको आत्मामा त भगवान हुनुहुन्छ नि त त्यो भगवानलाई नमस्कार गर्नुहोस् उसलाई किन गर्नु पर्छ बाहिरी बनावटमा त शत्रु नै भयो नि नमस्कार गरिदिनुहोस् केही बिग्रिँदैन भगवान शत्रुमा पनि त उसको हृदयमा पनि त भगवान हुनुहुन्छ प्राणी जगतमा भगवान हुनुहुन्छ भनेदेखि सर्वत्र भगवान हुनुहुन्छ नि त हो त्यो कुरा बुझ्नु पर्यो ए युधिष्ठिर ती शरीरहरूमा पनि परमात्मा कतै न कतै केही न केही अंशको रूपले बस्नु भएको छ त्यसैले ल हेर्नुहोस् मैले भन्दैछु नमस्कारको प्रसङ्ग जोड्दैछु यहाँ श्लोकले पनि भनिहाल्यो काहीँ न काहीँ अंश रूपमा होस् या अंशांश रूपमा होस् या देखिने रूपमा होस् शरीरमा कहीँ न कहीँ परमात्मा बस्नु भएकै छ हो तिनै परमात्मालाई नमस्कार गर्ने तिनै परमात्माको सेवा गर्ने भनेको सम्पूर्ण प्राणीहरूको सेवा गर्नु भनेको छ बाहिर मान्छे रोडमा चाहिँ लडेर गरिरहेछ भोकै बसिरहेको छ भित्र भगवानलाई लएर अबिर खन्याउँदैमा धर्म हुन्छ यो भनेको होइन गृहस्थ धर्मको त्यो होइन सबैको पालना गर्नु पर्यो सबैलाई चाहिँ सेवा गर्नु पर्यो सर्वत्र सेवा गर्नु पर्यो प्राणीले त गृहस्थीले त सबैको सेवा गर्नु भएको छ गृहस्थीको हातमा त संसारको प्राणीहरूको चाहिँ प्राण अड्किएको छ किनभने कलियुगमा सबैको प्राण गएर चाहिँ अन्नमा बसेको छ कलो अन्नगता प्राण कलियुगमा चाहिँ प्राण चाहिँ अन्नमा गएर अड्किएको हुन्छ सबैको सेवा कसले गर्छ गृहस्थीले होइन त हो त्यसैले
परमपुरुष भगवान परमात्माको यसरी अंश रूपले रहनुभएका ती परमात्माको चाहिँ सेवा गर्नुपर्दछ। तिनै उत्कृष्ट पात्रको रूपमा रहनुभएको भगवानलाई देख्नु पर्दछ सर्वत्र। हे राजन युधिष्ठिर, त्रेता आदि युगमा आपसमा एकअर्कालाई देखेर विद्वान पूजाका लागि, हेर्नुहोस्, एकअर्कालाई पूजा गर्नको लागि भगवानको प्रतिमाको कल्पना गरेका हुन्। कुन युगमा? त्रेता युगमा। एकअर्कालाई अपमान भएको देखेर भगवानको चाहिँ प्रतिमा बनाएर पूजा गर्न सुरु गरेका हुन् त्रेता युगमा बल्ल। विचार गर्नु, सर्वत्र भगवान नदेखेसम्म त्यो मूर्तिमा मात्रै भगवान हुँदैन। मूर्तिमा पनि देख्नु पर्यो, सर्वत्र पनि देख्नु पर्यो, सबै प्राणी जगतमा भगवान देख्नु पर्यो। त्यसपछि कोही मानिसहरूले भगवानको मूर्तिमा श्रद्धापूर्वक यदि सामग्री पूजाहरूद्वारा उपासना गर्न थाले, कोही व्यक्ति भने भगवानलाई नै सबै प्राणीहरूमा चाहिँ देखेर प्राणीहरूको पूजा गर्न थाले। यदि कोही व्यक्तिले प्राणीमा द्वेष गर्छ तर मूर्तिमा पूजा गर्छ भने त्यसको पूजा सफल हुँदैन। यही 40औं श्लोकले भन्दै, ततो चार्याम हरिम केचिद संश्रद्धया समर्पय। यदि श्रद्धापूर्वक समर्पण गरेको यदि पूजा सामग्रीले चाहिँ भगवानको मूर्तिमा पूजा गरिरहेको छ भने उसले सम्पूर्ण प्राणी जगतमा पनि प्राणीहरूमा पनि भगवान देख्नु पर्यो, अनि मात्र उसको पूजा सफल हुन्छ। होइन, प्राणीमा चाहिँ उसले द्वेष गर्छ, प्राणीहरूमा चाहिँ उसले के भन्छ अहम भावना गर्छ, त्यो उसलाई चाहिँ प्राणीहरूमा चाहिँ मै ठुलो भन्न ठान्छ, प्राणीहरूमा चाहिँ कहिले पनि दया भाव गर्दैन। मूर्तिमा मात्रै गएर अबिर केसरी लोपारेर मिठाई चढाएर करोडकै मिठाई चढाए पनि हुनेवाला के पनि छैन भनिदियो भागवतले। यो कुरा 100% सत्य हो। बाहिर प्राणी भोको छ, भित्र मूर्तिले खान्छ। तपाईँले लड्डु पेडा खान्छ, मूर्तिले कहिले देखाछ? कप्लकै खाएको भगवानले जुन दिन मूर्तिमा कप्लकै खान्छ नि त्यो दिन मान्छेले केही पनि चढाउँदैन। 100% यो पनि कुरा सत्य। जुन दिन भगवानलाई दिएको कुरा सर्लकै भगवानले चाहिँ लिन थाल्नुहुन्छ त्यो दिन मान्छेले लर केही पनि चढाउँदैन। भगवानको नाममा अगाडि अर्पण गर्छ अनि आफै खान्छ, त्यही पल्केको हो त्यो। तर सम्पूर्ण प्राणीहरूको सेवा गर्नुपर्छ भनेर सिकाएको यो भागवतले। यहाँ हेर्नुहोस्, गृहस्थ आश्रमको धर्मको सम्पूर्ण प्राणीहरूमा दया भाव गर्नु पर्यो, सम्पूर्ण प्राणीहरूमा सेवा भाव गर्नु पर्यो, अनि मात्र मूर्तिमा पनि भगवान देखिन्छ। अब हिँडिरहेको जीवमा पनि अंशको रूपमा भगवान हुनुहुन्छ भनेको कुरा चाहिँ देख्दैन, ऊ बुझ्दैन। प्राणीमा दया भाव छैन, प्राणीमा सद्भाव छैन, अनि मूर्तिमै मन्दिरमै मात्रै ठेलमठेला गरेर मन्दिरमा लाइन बसिरहेको हुन्छ भगवानको लागि। काम क्रोध लोभ मोह छोडेर चाहिँ भगवानको लागि लाइन बसिरहेको हुन्छ, पछाडिबाट यसो ठेस्यो अथवा कसैले ठेल्दियो, अगाडि कोही मान्छे घुस्यो भनेदेखि तपक म बिहान 4 बजेदेखि लाइन बस्या भन्छ, जगिन्छ। अब के काम लाग्यो त्यहाँ क्रोध अरूसँग रिस गरेर? त्यो भाव हुँदैन। त्यो प्राणीमा पनि देख्नु पर्यो नि त ईश्वर, अनि पो हुन्छ त ईश्वर पूजा। ईश्वरको पूजा भने ईश्वर घटघटवासी हृदय निवासी पढ्न चाहिँ पढियो, सबैतिर आरती पनि गरियो, सम्पूर्ण परीक्षा पनि दियो, पास पनि भइयो, तर त्यो व्यवहारमा लागू गरिएन, अनि कामै छैन। प्राणीहरूमा त्यसैले दया गर्नु। मूर्ति पूजा गर्दै नगर्नुहोस् यो भन्न खोजेको होइन। मूर्ति पूजा तब गर्नुहोस् जब कुनै प्राणीलाई पूजा गर्न सक्नुहुन्छ, तपाईँ कुनै प्राणीमा चाहिँ श्रद्धा गर्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ, अनि गर्नुहोस्। हे युधिष्ठिर, मानिसहरूमा चाहिँ ब्राह्मण सुपात्र हो भनेर विद्वानहरूले बताएका छन् भने, किनभने ब्राह्मणहरू तपस्या गर्दछन्, योग गर्दछन्, शास्त्र अभ्यास गर्दछन्, अनि उनीहरू सन्तोष रहन्छन् भने। यदि यो यस्ता छन् भने मात्रै त्यो ब्राह्मणलाई मात्रै मान्छेले सुपात्र ब्राह्मण भन्छ, नत्र भने त के को सुपात्र हुन्छ? त्यो कुपात्रै हो। त्यो जातको ब्राह्मण भनेको होइन, कर्मको ब्राह्मण, कर्मिष्ठ ब्राह्मण भनेको क्या, जसले निरन्तर जप गर्छ, गायत्रीको सेवा गर्छ, उपासना गर्छ, यज्ञ आदि गर्छ, शास्त्रको अभ्यास गर्छ, तपस्या गर्छ, योग गर्छ, अनि सन्तोष गर्छ, सधैँ सन्तोषी छ भने त्यस्तो ब्राह्मण हो। त्यस्तो ब्राह्मणको शरीरमा भगवान पनि वेद स्वरूपले धारण गरेर आउनुहुन्छ, वेदका मन्त्रको स्वरूपमा बसिदिनुहुन्छ, भगवान पनि आउनुहुन्छ त्यस्ता। अन्तिममा युधिष्ठिरलाई चाहिँ नारदले सम्झाउँदै भन्नुहुन्छ, नन्वस्य ब्राह्मण राजन कृष्णस्य जगदात्मनः पुनन्तः पादरजसा त्रिलोकीम दैवतम महत्। युधिष्ठिर, ब्राह्मणहरू आफ्नो पाउको धुलोमा तिनै लोकलाई पवित्र पार्दछन्। यदि कर्मिष्ठ ब्राह्मण छन् भने मात्रै, है, जातको ब्राह्मणलाई भनेको होइन, फेरि पनि भन्दछु र भागवतले पनि बारम्बार भनिसकेको छ, ती ब्राह्मणद्वारा सारा जगतका आत्मस्वरूप श्रीकृष्ण भगवान पनि अत्यन्तै ठुला देवता हुन् भनेर कृष्णले पनि ब्राह्मणको सेवा गर्नुहुन्छ। नमो ब्रह्मण्य देवाय कृष्ण भगवान भन्नुहुन्छ, गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान कृष्णले पनि ब्राह्मणहरूलाई त्यति धेरै सेवा गर्नुहुन्छ, त्यति धेरै पूजन गर्नुहुन्छ। कृष्णका लागि पनि ठुला देवताहरू
कृष्णको लागि पनि ठुला भनेको को कर्मिष्ठ ब्राह्मण, जातको ब्राह्मण होइन, कर्मिष्ठ ब्राह्मण। अझ कर्मिष्ठ ब्राह्मण भनेको कस्तो हुन्छ, कर्मिष्ठ ब्राह्मणको बारेमा त झन् पछाडि नै बताउँछ, अर्को अध्याय अरू अध्यायमा पनि बताउँछ। कर्मिष्ठ ब्राह्मणलाई चाहिँ भन्न खोजेको जातमा जन्मिँदै जातीयताको ब्राह्मणलाई भनेको होइन। कर्मिष्ठ ब्राह्मण यदि छ, तपस्या योग गरेको छ, वेदाध्ययन शास्त्र आदि अभ्यास गरेको छ, सन्तोषी छ, अनि सबै प्राणीहरूमा बराबर व्यवहार गर्छन्, धनी जजमानलाई र गरिब जजमानलाई कहिले पनि छुट्याउँदैन भनेदेखि त्यो ब्राह्मण चाहिँ सच्चा ब्राह्मण हो। त्यो ब्राह्मणलाई भगवान कृष्णले पनि सेवा गर्नुहुन्छ। उदाहरणको लागि अगाडि पनि हामीले पढिसकेका छौँ, सनकादि 4 कुमारले श्राप दिँदाखेरि ओहो प्रभु भुल भयो, माफ हो, यिनीहरूले गल्ती गरे, यिनीहरूलाई त श्राप दिन एकदम सही गर्नुभयो। भगवानले ब्राह्मणकै सपोर्टमा लिएर बोल्नुभयो। रुक्मिणीले गोप्य पत्र पठाउँदाखेरि ब्राह्मणको अगाडि मेरो कुनै लुकाउने कुरा कुनै पनि छैन, प्रभु हजुरले पत्र खोलेर पढिदिनुहोस्। रुक्मिणीको गोप्य पत्र ब्राह्मणले पढिदिनु भयो। यस्ता उदाहरण धेरै छन्। यो सामान्य 2टा उदाहरण दिँदै यसरी गृहस्थ आश्रममा बसेर गृहस्थीले गर्दाखेरि मोक्ष प्राप्त हुन्छ भन्दै मोक्ष पाउनको लागि गृहस्थीले गर्नुपर्ने यो कर्तव्य बताइएको। इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे सदाचार निर्णयो नाम 14औं अध्याय 4th अध्यायमा गरिएको यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु। परिपूर्ण श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।